अब तपाईको कुनै केटी साथीको तारिफ गर्नु पर्यो अथवा तपाईको गर्लफ्रेन्डकै तारिफ गर्नु पर्यो अथवा श्रीमतीकै तारिफ गर्नु पर्यो भने तपाईले नेपाल भाषामा यसरी गर्न सक्नुहुन्छ। जस्तै कि हाँसिदेऊ भन्नु पर्यो भने नीला ब्यू, नीला ब्यू, ब्यू अर्थात देऊ भन्न खोजेको। मुसुक्क हाँसिदेऊ भन्नु पर्यो भने मुसुक्क नीला ब्यू, मुसुक्क नीला ब्यू। त्यस्तै गरी एकचोटी मुसुक्क हाँसिदेऊ भन्नु पर्यो भने छक छक छक, मुसुक्क हाँसिदेऊ एकचोटी अर्थात छक। त्यस्तै तिमी हाँस्ने मलाई साह्रै मन पर्छ। छ निलिउ जित तस्क य, छ निलिउ जित तस्क य, तस्क य अर्थात साह्रै मन पर्छ। मन पर्छ मात्र भन्नु पर्यो भने हामीले य मात्र भन्न सकिन्छ, य। त्यस्तै गरी तिमी हाँस्ने मलाई साह्रै मन पर्छको सट्टा तिमी हाँस्ने मलाई राम्रो लाग्छ भन्नु पर्यो भने छ निलिउ जित बाला ता। तर नर्मली हामीले नेपाल भाषामा भन्दाखेरि छ निलिउ जित तस्क य अथवा छ निलिउ जित त्यसपछि य, छ निलिउ जित य यस्तो भन्छौं। तिमी हाँसेको मन पर्छ, छ निलिउ य। तिमीलाई रातो कुर्ता सुहाउँछ भन्नु पर्यो भने सन्त याङ्गु, यो ल को ठाउँमा कुर्ता लो भन्न सकिन्छ। त्यस्तै गरी तिमीलाई रातो लुगा सुहाउँछ भन्नु पर्यो भने सन्त याङ्गु ल लो। त्यस्तै गरी लुगाको ठाउँमा, अब यो लुगाको ठाउँमा साडी भन्नु पर्यो भने तिमीलाई रातो साडी सुहाउँछ भन्नु पर्यो भने सन्त याङ्गु पर्सी लो, ल को ठाउँमा पर्सी। पर्सी भन्न पनि सजिलो र कण्ठ गर्न पनि सजिलो, किनभने हामीले नेपालीमा भोलि पर्सी धेरैचोटि युज गरेका छौं। छन्त अर्थात तिमीलाई, याङ्गु ल अर्थात रातो लुगा। रातो मात्र भन्नु पर्यो भने हामीले याउ भन्न सकिन्छ, याङ्गुको सट्टा याउ, याउ। लो अर्थात सुहाउँछ। अर्को सेन्टेन्स हेरौं। तिमीलाई रातो टीका कस्तो सुहाउँछ, छन्त याङ्गु सिन गयौ लो, छन्त याङ्गु सिन गयौ लो। यो सिन होइन कि, सी त्यसपछि न, सिन। सिन भन्नाले टीका हो। टीका अब मन्दिरमा हामीले जाँदाखेरि लगाउने टीकालाई पनि हामी टीका भन्छौं। त्यस्तै गरी अब चामलको जुन टीका हुन्छ रातो अबिरमा मिक्स गरेर लगाउने जुन चामलको टीका, त्यसलाई पनि हामीले टीका भन्छौं। त्यस्तै गरी कस्मेटिक पसलमा पाउने टीकालाई पनि हामीले सिन नै भन्छौं। तिमीलाई रातो टीका कस्तोको ठाउँमा साह्रै सुहाउँछ भन्नु पर्यो भने तिमीलाई रातो टीका साह्रै सुहाउँछ भन्दाखेरि छन्त याङ्गु सिन, यो अब गयौ हटाइदिने, त्यसको ठाउँमा यो टस्क राखिदिने, छन्त याङ्गु सिन तस्क लो, तस्क अर्थात साह्रै। जी छौ भिडियो वैला तया पिया चोना। अब के भनेको होला मैले गेस गर्नुहोस् त एकछिन। यसको अर्थ हो मैले तिम्रो भिडियो आउँछ कि भनेर कुरिराखेको भन्न खोजेको हो। अब यो च्याप्टर आजको लागि यति नै, र केही साथीहरूले वेबसाइटमा केही क्वेशनहरू राख्नु भएको रहेछ। त्यो क्वेशनको म रिप्लाई यता गर्दैछु। म सधैँ तिमीलाई माया गर्नेछु, जी न्याब्ले छन् त मतिना या। त्यस्तै गरी म सधैँ तिम्रो साथ हुनेछु, जी न्याब्ले छङ्गु साथे दै। मलाई कहिले लग्ने छौ तिमीसँग, जित कब्ले यङ्क्यु छौ नाप। तिमीलाई अंगालोमा राख्ने मन छ, छन्त घेपुया ते मासे व।